One, two, three. Happy Happy New New Year! Year, guys! All right, guys, all right. Beautiful New Year morning. आज चाहिँ 2080 हामी 81 मा लागेका छौँ र हाम्रो दिनको सुरुवात पनि भर्खरै भइसकेको छ. उठ्न त अघि उठेको है. र यहाँ मलाई माया गर्ने मेरा इष्टमित्र साथी दाजुभाइ दिदीबहिनीहरूको नगर्नाऊ यो छे चकचकी यहाँ चकचकी एक नम्बर कि छ यो. अनि अब हाम्रो इष्टमित्र दिदीभाइ दाजुबहिनीहरूले मलाई चाहिँ अब हुन्छ नि के भन्छ बुढी त्यसलाई विस गर्नुभएको थियो. अब विस गरेको चाहिँ न्यु इयरको नभएर है मेरो आज जन्मदिन पनि परेको छ. मेरो बर्थडे परेकोले मलाई विस गर्नुभएको थियो होइन. त्यही भयो विसहरूको रिप्लाई रेस्पोन्स गर्दा गर्दै हल्का ढिलो भयो. उठ्न चाहिँ अघि नै उठेको थिएँ. र तपाईँलाई म मर्निङ देखाउँछु त बिहान कस्तो छ आजको बिहान. यो चाहिँ हाम्रो पछाडि फ्याक्ट्री हो. फ्याक्ट्रीमा चाहिँ आवाज आउँदैन. काट काट्दाखेरि कोही कोही बेला आवाज चाहिँ आउँछ. डिस्टर्ब हल्का हुन्छ. धुलो ठुलो आउँदैन. त्यो आफ्टर लङ टाइम आफ्टर 12-13 इयर्स चाहिँ म आफ्नो फ्यामिलीसँग न्यु इयर प्लस मेरो बर्थडे मनाउन पाइरहेको छु. त्यसमा म एकदमै खुसी छु होइन. सो आजको दिन चाहिँ कस्तो हुन्छ के हुन्छ हामी के गर्छौँ बर्थडेमा न्यु इयर कसरी मनाउँछौँ त्यो चाहिँ सबै हेर्नेछौँ. सो स्टे ट्युन एन्ड तलको ठुलो रातो बक्समा भएको सब्सक्राइब लेखेको बटन चाहिँ क्लिक गर्न नबिर्सिनु होला है त. अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला. सो अगाडि हामी अघि बढौँ है त. ल के भयो मम्मी. ह्याप्पी बर्थडे टु यु कान्छा. ह्याप्पी बर्थडे टु यु कान्छा. सधैँ सुखी रहनु. सधैँ हाँसी कुरो संसार हान्ने शक्ति दिनुहोस् मेरो कान छोरालाई. धन्यवाद. थ्याङ्क यू सो मच मम्मी. सबै घरमै छ त अब के अब मनदेखि नै एकदम आशीष दिएको छु. राम्रो होस् भलोस् फुलोस् शुभकामना. बिहान बिहानै उठेर मम्मीले चाहिँ पूजा गरेर डेडीलाई पनि टिका लगाइदिनु भयो. आफूले पनि लगाउनु भएछ. चिया खाँदै हुनुहुन्छ. न्यु इयर नयाँ वर्षमा बिहान आज चाहिँ अब मम्मीले मलाई टिका लगाइदिने अरे. न्यु इयर प्लस बर्थडे भएर पैसा छैन. पैसा छोराले मगाएर दिनुपर्छ. टिका पनि लगाएँ. डेडीले चाहिँ अब मेरो भ्लग हेर्नुहुन्छ. अस्ति अपलोड गरेको पूजामा गएको भ्लग. मम्मी र डेडीले नै सब्सक्राइब गर्नु भएको रहेनछ क्या ब्लग त्यो मेरो युट्युब च्यानल. सब्सक्राइब गराइदिएर ब्लग हेराइदिएको नि त होइन गाइस. हेर्नु पऱ्यो नि त छोराको. अलराइट गाइस अलराइट. नुहाइधुवाई गरिसक्यो है. नुहाइधुवाई गरिसकेँ मैले. अनि अब रेडी टु गो फर माई स्पेसल डे. अनि यो चाहिँ आफ्नै कोठामा हो. नुहाइधुवाई गरेँ त्यही हो. फुलबुट्टे ह्यापन लगाएर होइन. अब साँच्ची मैले अस्ति भनेको थिएँ नि मेरो डेडीले के गर्नु हाम्रो तल चाहिँ होइन. तल चाहिँ अहिले म देखाउँछु. तैँले तल चाहिँ हाम्रो कुखुरा चल्ला पालेको थियौँ हामीले क्या. लोकल कुखुरा हालेको थियौँ 100 जति. अनि ब्रोइलर पनि हालेको थियौँ 30 है. अनि एक दिन अगाडि चाहिँ अस्तिको दिन चाहिँ हावाहुरी ठुलै आयो क्या राति. अनि डेडी र म त आइपिएल हेरेर बसिरहेको थियौँ. डेडरमा आइपिएल हेरेर बसिरहेको थियौँ. अनि हावा हुँदाखेरि ठुलो आयो. सुरुमा त थाहा भएन. पछि ढोका ड्याम्मे लाग्दाखेरि अनि जसँग भयो मैले ला चल्ला के भएछ भनेर हेर्न आएको त आमा. चल्लाको खोजी के हो होइन. अब यहाँबाट जुम यो गोप्रोबाट जुम हुँदैन नहुने रहेछ. अनि
हेरेको त त्यो प्लास्टिक पनि फ्याटफुट पार्दैको रहेछ होइन चल्लाहरू डल्लो परेको ठाउँ बस्यो पानीले भिजेर घुम्छ चल्ला उडाएर यताबाट उता पुऱ्याएर आएछ अनि म गएर त्यो चल्लालाई यतातिर लोकरमा सारेर लोकर चल्लाहरू भएको ठाउँमा सँगै हालिदिएर अनि तार माथि तानेर माथिबाट इन्भर्टर छ नि त तल जिमबाट छैन अनि तलबाट माथि तार तानेर इन्भर्टर कनेक्ट गरेर अनि त्यो के भन्छ अब बल्बमा होइन तातोमा राखेर झन् चल्ला बचाइयो एउटा ब्रोइलरको चल्ला चाहिँ मऱ्यो है त्यो चाहिँ अलिक सानो पनि रहेछ रोगी रहेछ त्यो चाहिँ मऱ्यो म तल गएर देखाउँछु है त तपाईँहरूलाई चल्ला कस्तो छ है सिओ भन्दा ल अब हामी चाहिँ अहिले चाहिँ ट्याक्क है 10:02 भयो अझै म त तपाईँहरूलाई सबैजनालाई मेरो पछाडिको चल्लाको खोर देखाउन भनेर जाँदैछु म है चाहिँ अब हाम्रो चाहिँ उहिले घर बनाउँदाखेरि डेलीले सिस्टम दामी बनाउनु भएको थियो क्या यो चेन गेटबाट ट्याक्क है गाडी नै भित्र छिर्छ मेरो बाइक पनि अट्छ नि त अनि हिजो चाहिँ म ससुराली गएको थिएँ बेलुका खाना खानको लागि अनि डेडले चाहिँ गाडी अगाडि सारिदिनु भएको थियो क्या त्यही भएर पछाडि बाइक राख्न सजिलो होस् भनेर हावाहुरीले यस्तो बर्बाद पारेको थियो नि मेरो बाइक चाहिँ त्यहाँ छ है त्यहाँ आएको छु मैले बाइक चाहिँ अब डेडलाई गाडी निकाल्न सजिलो होस् भनेर मैले अगाडि नै निकालिदिएको छु बाइक है अब यहाँ हेर्न जाउँ चल्ला कस्तो भएछ त्यो चाहिँ हाम्रो फोर हो पछाडि होइन पछाडि बारी ऊ त्यो जाली पछाडिको बारी पनि त्यो गोबर थुपारेको पनि हाम्रो हो र यो चाहिँ यस्तो भएको थियो क्या यो खोर्छ नि र भावाले उडाएर यो प्लास्टिकहरू सबै उडाएर होइन यो प्लास्टिकहरू सबै उडाएर बिचाएर चल्लाहरू चाहिँ डल्लो परेर है यहाँ त्यो चल्लाहरू डल्लो परेर एकै ठाउँमा पोको परेर बसिरहे यहाँबाट निकालेर हामीहरूले यहाँबाट चल्ला निकालेर यता ल्याएर ब्रोइलरसँग राखेको ए लियर्स के भन्छ लोकलसँग राखेको ब्रोइलरलाई अहिले फुर्तिला भइसक्यो अब आमा डल्लो परेको आएर यति 100 लियर्स लियर्स बनाउँछ खालि पहिला लियर्सै पालेको थियो नि त हामीहरूले अनि त्यही लियर्सै बनाउँदो रहेछ यहाँ चाहिँ तपाईँको 100 जति लोकल छ होइन लोकल चल्ला छ अनि 15 ब्रोइलर ल्याएको थियो एउटा चाहिँ मऱ्यो त्यो हावा पानीले गरेर त्यसमा चाहिँ 14 चाहिँ बाँकी छ अब मजाले दाना खाइरहेको छ नि बसिरहेको छ त्यसमा चाहिँ अट्न पनि अझै अट्छ होइन यो चाहिँ आफ्नो खानको लागि अनि यताउति कसैले मागिहाल्दैछ भने यसो बेच्नको लागि एक दुईवटा भनेको हेरौँ कस्तो हुन्छ अब राम्रो हुँदै गयो भने होइन राम्रो हुँदै डिमान्ड त्यही अनुसार आयो भने एकैचोटि भत्तै धेरै ठुलो पनि पाल्नु हुँदैन त हुन त यहाँ तपाईँको 200-300 कुखुरा मजाले अट्छ कि पछि अब गेट खोलिदिने अनि बाहिर यसो चर्न पनि हुन्छ नि त यसलाई मतलब हुन चाहिँ अब धेरै पाल्न पनि सकिन्छ तर एकैचोटि ठुलो पाल्नु हुँदैन क्या किन भन्दा डिमान्ड हाई छ भने नलिने अब डिमान्डै छैन भने चल्ला मात्र पालेर कुखुरा रेडी बनाएर के गर्नु होइन दाना मात्र खान्छ त्यही भएर अब सुरुमा थोरै पाल्ने आफू पनि खाने डिमान्ड आएछ भने त्यो अनुसार बेच्ने पनि हो है अनि अब बिक्री कतिको हुन्छ त्यो पनि हेर्नु पऱ्यो अनि त्यही अनुसारको प्लानिङ गरेर चाहिँ चल्ला हाल्नुपर्छ हाल्नु परिहालेछ भने है त ल त्यही हो मेरो चाहिँ अब तपाईँलाई देखाउँछु भनिरहेको थियो नि के हुँदैछ भनेर त्यही चाहिँ अहिले घरमा यति नै भइरहेको छ त्यस्तो खासै छैन ठाउँ ठुलो छ तर गर्नको लागि अहिले अब आर्थिक मन्दी भएर पनि केही गर्न सकिरहेको छैन नि त म पनि भर्खर बाहिरबाट आइरहेको छु र एकैचोटि इन्भेस्ट गर्दाखेरि पनि गाह्रै हुन्छ त्यही भएर म हेरि मात्र रहेको छु अहिले मार्केटमा बुझिरहेको छु के छ कस्तो छ भनेर है अब बाँकीको आजको मेन भनेको मेन स्पेसल भनेको त अब न्यु इयर प्लस बर्थडे भ्लग हो मेरो र मैले चाहिँ अब मेरो दाजु होइन दाजु भाउजू अनि भतिजी अनि मेरो बहिनीहरू अनि मेरो सालीहरूलाई मैले इन्भाइट गरेको छु मेरो धेरै क्लोजको मान्छेहरूलाई होइन हुन त क्लोज त सबैजना हो तर अब सबैजनालाई बोलाइराखेर साथ दिए पनि त हुँदैन नि त होइन अब पार्टी भनेपछि त अब त्यो अब आफूले बोलिरहेको अब उनीहरूले पनि आफूलाई बोलाइरहेको छैन भने उनीहरूलाई चाहिँ मैले मिस गरेको छैन होइन सबैलाई बोलाइ नै रहेको छ मैले त्यही होइन अब कसैलाई बोलाएन इन्भिटेसन आएन भनेर नरिसाउनु होला
हुन त सबैजनाको माया ममता होइन अब क्लोज मान्छेहरूको त लाग्छ हुन्छ नि तर बुझिदिनु पनि पऱ्यो नि त होइन अब घर छ घरमा अब ठिक्क फ्यामिली छ अनि अब धेरै मान्छे गाउँ भन् त नराम्रो हुन्छ नि त अब त्यस्तो ठुलो स्पेसल बर्थडे पनि गर्न आँट्दैन ठिक्क केक सेक काट्ने हल्का रमाइलो गर्ने मात्र हो र हेर्दै जानु होला है त अनि माया गरिदिनु होला अब हामी नेक्स्ट फुटेज चाहिँ अब माथि गएर सायद भरेतिर बनाउँछ भन्दा सालीहरू आएपछि मेरो साली पनि भ्लगरै हो नि त अब ऊ चाहिँ खतरनाक भ्लगर भइरहेको छ अब 2K पुग्न आँट्यो उसको है उसलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु उसको नाम चाहिँ सोनाम राई भन्ने हो आफ्नो ब्लग छ है उसले ब्लगहरू बनाउँछ डेली ब्लगहरू सर्ट भिडियोहरू बनाउँछ एकदम अहिले चाहिँ एक्टिभै छ भनौँ न युट्युबमा सोसियल मिडियाहरूमा इन्स्टाग्रामहरूमा अनि उसलाई पनि फलो गर्नुहोस् खोज्नु होला सोनाम भनेर सोनाम राई भन्ने छ होइन माया गरिदिनु मलाई पनि माया गरिदिनु है अब एकअर्कालाई सपोर्ट गरेन नै अघि बढ्ने हो सबैजनाले होइन अब पछि भेटौँला है त आने हो होइन मेरो साली मेना भेट्न आएको अरे आज होइन त अनि पकाइदिउँला होइन भेनालाई भेट्न आएको भन न अनि भन्नु न मेरो भ्लगको बारेमा पनि हो यसो होइन हो कि होइन गाइज होइन होइन भ्लग स्टार्ट गर्नुभएको छ भ्लग चाहिँ पहिले नै गर्नुहुन्थ्यो तर भेनाले कन्टिन्यू गर्नुभएको थिएन अनि फेरि अहिले रिसेन्टली चाहिँ फेरि स्टार्ट गर्नुभएको छ सबैजनाले सपोर्ट गर्नु पऱ्यो माया गर्नु पऱ्यो भेनाले अब खतरा खतरा मोटो भ्लगहरू पनि गर्नुहुन्छ ट्राभलिङ गरेर अफरोड सफरोड सबै गइन्छ होइन मेरो फ्रेन्डहरू मेरो भ्युवर्सहरू मेरो सब्सक्राइबर्सहरूलाई पनि मैले डिस्क्रिप्सनमा राखिदिन्छु बोका बोलाइदिने अरे चालीको घरमा एकजना बोका छ नि फेरि है त गाइज ल अब अहिले एकछिनमा भेटौँ होला ल अहिले चाहिँ चालीसँग हल्का कथा हुन्छ म केटीहरू तिनजना नराम्रो हेर्नु जस्तो लाग्छ यो चाहिँ अब फोटोसुट गर्नुहुँदैछ यहाँ भाइ यहाँ अर्को मोटे भाइ हेलो अब यहाँ भेला चाहिँ फोटोग्राफर भएन बर्थडे बहिले चाहिँ यहाँनिर गर्नुहुँदैछ फोटो के चाहिँ म चाहिँ भिडियो बनाउँदैछु अब हामी एकछिनमा भेटौँ केक काट्ने किन यो झुटो एसयुएनएम सुनौ अब चाहिँ हामी केक काट्दैछौँ होइन मतलब राम्रै योबाट बना बोल्दै भने के बोल्नु दुइटा सब्सक्राइबर भेनाको मसँग डराउने तेत्तिस वर्ष कम्प्लिट भयो अब यो 47 साल भइसक्यो मात्रै हो अब 47 साल 34 मा लाग्यो म 47 साल भइसक्यो मात्रै भनेपछि कति यति
Good morning, everybody. Good morning. Good morning. Good morning. Good morning, Mana. Good morning. Good morning. All right, guys. यो चाहिँ अब next day हो है. अब हिजो चाहिँ busy भयो हल्का. Birthday boy. हल्का busy भयो. र थाकेको पनि थियो अनि छिटो सुत्यो पनि. छिटो त के सुत्नु 12 1 बजेको थियो. रमाइलो गरे त्यतिकै अनि मेरो GoPro मा चार्ज पनि कम थियो नि त. त्यही भएर अनि मैले अनि GoPro चार्ज मा राखेर सुते. अब इन्डिङ चाहिँ भोलि नै गर्छु भनेर यो चाहिँ मर्निंग हो. र हामी चाहिँ यहाँ सबै जना बसेर यता भतिज यतातिर सोनाम राई ब्लग अनि यतातिर हट लेमन वाटर यतातिर हट लेमन वाटर हान्दै हामी चाहिँ चिया हान्दै भतिजले चिया पनि खाइसकेको छ अनि म चाहिँ हान्दैछु गाइस चिया सोनाम राईको पनि अब युट्युब च्यानलहरूमा म उसको डिस्क्रिप्सनमा राखिदिन्छु मेरो मात्र सब्सक्राइबरहरूले पनि हेर्दाखेरि यसो सब्सक्राइब गरिदिनु है अनि अब लाइक कमेन्ट सेयरहरू पनि गरिदिनु एकअर्कालाई सपोर्ट गर्ने त अनि लाइफमा अघि बढ्नको लागि होइन त अनि उतातिर मेरो बुढी चाहिँ पुरै बुढी मान्छे त्यस्तै हो अब बिहे गरेपछि अलिअलि अब कुछ पानीको लिए कुछ खोना मङ्ता भने जस्तै अब यति राम्रो बुढी पाएको छु हल्का त अब बेहोर नै पर्ने होइन लगाइ यदि भन्दै है आजको भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु है सो किप अन सपोर्टिङ मी अनि माया गरिदिनु होला यसरी नै माया देखाइदिनु होला सब्सक्राइबर बढ्दै जाओस् सेयर गरिदिनु होला है अब अपकमिङ भिडियोजहरू चाहिँ मैले एकदम राम्रो प्लान गरिरहेको छु अब मोटो भ्लगिङ गर्ने सोचिरहेको छु त्यसको लागि मैले GoPro चाहिँ मेरो हेलमेटमा सेटअप गर्नुपर्नेछ सोनम कहाँ छ अरे त्यो सेटअप गर्ने नरानमा छ क्या GoProकै उयो हो स्टोरी हो GoPro भयो त्यो हेलमेटहरूमा सबै गरिदिन्छ त्यो केजीहरू पनि पाउँदैन यसको म पनि त्यही गरेर गर्नु पऱ्यो ल त गाइस है अब नेक्स्ट भ्लग चाहिँ अब घरमै हुन्छ कि अब बाहिर मोटो भ्लगिङ हुन्छ तपाईँहरू थाहा पाइहाल्नु चाहिँ एक दुई दिनमा है म चाहिँ अब कन्टिन्युली एभ्री डे भ्लग बनाउन नसके पनि एभ्री टु डेज भ्लगहरू चाहिँ आउँछ चियर्स विथ द टी इन द मर्निङ सो सी यु गाइस नेक्स्ट टाइम च्याओ बाबा बाबा गर्दा बुढीलाई